हजुरको नाम के हो? शङ्कर शर्मा। शङ्कर शर्मा कहाँ बस्नुहुन्छ तपाईँ? कालीडोडा। इनस्पेसी टिएलडिपी फोरमै काम गर्नुहुन्छ? हजुर, यहाँ कन्ट्याक्ट बेसिसमा गर्छु। सुन न, हामीले जुन आज आएर देख्यौँ नि, यो त अब हामीले नसोचेको यो देखिरहेको, यस्तो मैला फोहोर होइन, अब रुखपातको त अब अनगन्ती यहाँ अड्किरहेको छ। पहिला तपाईँले ड्याम यहाँनिर पानी जमाएर राख्नुहुन्थ्यो, पानी खोलिदिनु भएको छ, र के भएको थियो भन्नुहोस् त, अस्ति तपाईँले के देख्नुभयो, कसरी मान्छेहरूलाई तपाईँले बचाउनु सफल हुनुभयो? माथि टिस्टा ऊर्जाको ड्यामै उड्यो, यहाँको त तपाईँले बचाउनु भयो नि, अलिक डिटेल्समा बताइदिनुहोस् न। यो चाहिँ तपाईँको के भने, राति हामी चाहिँ अब बेलुका त्यस्तो हुन्छ भनेर हामीलाई थाहा थिएन। अकस्मात राति 12:30 बजी मेरो छोराले फोन गरे, यो कुरा सत्य कुरा, ठुलो छोरालाई, ऊ फायरमा गर्थ्यो, र उसले सुन्ने बित्तिकै चाहिँ सबैजना मान्छेलाई सेफ्टी गरायो, गाउँ गाउँमा गएर उसले खबर गरे। खबर गरेपछि सबलाई उठायो, जगायो, जगाएपछि चाहिँ सबैजना त्यहाँ जगाएपछि हामी पनि उठ्यौँ। उठेपछि त्यहाँ हामी अन्त उता डाइरेक्ट उता के अरे कर्मटको बाटोमा चाहिँ आफ्नो सेफ्टीको लागि गयौँ। यो कुरा चाहिँ अब हामीले 1968 सालको तपाईँको अक्टोबर 4 तारिक भएको रहेछ, यो पनि हामीले 55 वर्ष पछिको यो घटना हो सर। र हामी चाहिँ अचम्म भयौँ, अकस्मात आएको। अन्त उहाँहरू एनएसपिसी गरेर आफ्नो प्रोजेक्ट बचाउनुको लागि चाहिँ 75 मिटर गेट उठाउनुमा सफल भयो, र यो प्रोजेक्ट पनि बाँचे। कति बजी चाहिँ तपाईँहरूले खबर पाउनु भएको थियो? 1:30 बजी खबर पाएको। पानी कति बेला आइपुग्यो? पानी बिहान चाहिँ पुरा बढेको छ, 6 बजी चाहिँ पुरै बढेको छ, पुरा यो प्रोजेक्टमाथि पानी चढेको छ। हजुर, यो राति चढेको होइन पानी, बिहानखेरि चढेको, 4:30-5 बजीदेखि जब चढेको। घाम झुल्किसकेको थियो त्यति बेला? घाम त कहाँ, यस्तो के अरे बादल छाइसकेको थियो, बादलै थियो, घाम त थिएन। यो तपाईँले कहिले सपनामा सोच्नु भएको थियो? 55 साल पछाडि साँच्ची नै झन् नै 1968 एक दिन अगाडि पछाडि, एक्ज्याक्ट त्यही दिन त होइन, एक दिन अगाडि पछाडि भएको। हजुर कति वर्ष पुग्नुभयो? म 55 वर्ष पुगेँ, त्यति बेला म 10 महिनाको थिएँ अरे। तपाईँ 10 महिनाको हुनुहुन्थ्यो 68 सालको भल पहिरोमा, र तपाईँ कति बजी यहाँ आइपुग्नु भयो? तपाईँले यो जसरी हिमाल वर्ल्ड हेरिरहनु भएको छ, त्यो दर्शकहरूलाई तपाईँले बताइदिनुहोस् न, किनभने हामीले इमेजिनै गर्न सकेको छैन कसरी चाहिँ यस्तो भयो भनेर नि। अब यो कुरा चाहिँ सर मैले नै उयो गर्न सकेको छैन, अकस्मात आयो, सडन्ली त्यस्तो भयो, हो हामी त भाग्यौँ। अब भाग्यो बिहान आएर चाहिँ प्रोजेक्टको अवस्था हेर्दा मलाई नै हेर्नु सक हेर्नु मन लागेन, किनभने हामीले खाने भाँडामा यस्तो त हेभग नहोस् भनेर मैले चाहिँ पिन्टी नै गरेँ, किनभने यो प्रोजेक्टद्वारा हाम्रो घर संसार कतिजनाको चल्दैछ, हेभगन यो प्रोजेक्टलाई चाहिँ खति नपुऱ्याओस् भनेर चाहिँ मैले भगवान्प्रति प्रार्थना चाहिँ गरेँ। तपाईँको यहाँ काम चाहिँ के हो, अरू बेला के काम हुनु? अरू बेला म यहाँ सिभिल सुपरभाइजर गर्छु। यो कतिवटा गेट चाहिँ? 7 गेट। 7 गेट। अरू बेला के 7 गेट खोलिने गर्छ कि बन्द हुन्छ अरू बेला? अब त्यो चाहिँ सर म हामी यहाँ काममा व्यस्त हुन्छौँ, प्रायः जस्तो अब उनीहरूले माने सरकारी नियमअनुसार उहाँहरूले नै गर्नुहुन्छ जे गर्छ, यो विषय लिएर चाहिँ म साह्रै हजुर। तर त्यो दिन त सबै 7 गेट खोल्छ, गेट नखोलेको भए के हुन्थ्यो होला भन्नुहोस् त? गेट नखोलेको भए त केही हुनु सक्थ्यो हजुर, उहाँहरूले चाहिँ खोलेर चाहिँ यो प्रोजेक्टलाई चाहिँ बचाउनु भएको हजुर। अलिक समय पनि पाउनुभयो नि त, यहाँ आइपुग्दा त पानी धेरै समय लाग्यो, पानीलाई हजुर। यहाँ कुनै मान्छे घाइते भएको बगाएको? यहाँ कुनै मान्छे माने घटना चाहिँ भएन, माने पुलिसहरू आएर सबैलाई माथि पठायो, माथि पठाएपछि सबैजना मान्छे माने सुरक्षित भएर बस्यो। बुधबार बिहान 5-6 बजी चाहिँ यहाँ पानी आइपुग्यो हजुर, 5-6 बजी चाहिँ यहाँ पुरै पानी आएको थियो। यो तपाईँको ड्याम टपमा चढेर हेर्नुहोस् न, यो सबै हिलोहरू उयो भएको, यो ड्याम कहिले पनि भरेको थिएन आज आज। यो फर्स्ट टाइम मैले 2016 चलेको यो प्रोजेक्ट हो, फर्स्ट टाइम चाहिँ यस्तो भएको सर। तपाईँले कति बेला आइपुग्नु भयो? यो तपाईँ त भाग्नु भयो नि पहिला होइन, अनि म बिहान यहाँ 6 बजी चाहिँ आएर हेरेको, सबले भने यहाँ पुरा प्रोजेक्टमाथि पानी चढ्यो भने भागेर आएर फेरि पुलिससित पनि छलिएर आएर 6 बजी चाहिँ डाँडा हेर्छु, आफ्नो ड्याम हेर्छु भनेर आउँदाखेरि चाहिँ पुरा चढेको छ, म त हेर्नु पनि सकिनँ, हे भगवान् यो प्रोजेक्ट चाहिँ बाँचोस्, अब हामीले चाहिँ यहीँ काम गरी खानु छ होइन, यो प्रोजेक्ट चाहिँ बाँचोस्, हाम्रो सब कुरा राम्रो हुन्छ भनेर मैले चाहिँ प्रार्थना गरेँ त्यति नै। कति घन्टासम्म यो पानी ब्रिजमाथि थियो भन्नुहोस् त? कति घन्टा? 8 बजीदेखि उता चाहिँ अलिक कम्ती हुँदै गयो सर। त्यतिन्जेल जे के भत्केको के सामानहरू घरहरू बगाएर ल्याएको रुखहरू सबै आइपुग्यो। राति चाहिँ बत्ती बाल्दै गाडी लिएर आएको छ भनेर सुन्नु मात्रै आयो, बत्ती बाल्दै गाडी गाडी अँ गाडी माने के अरे बत्ती बाँधेर गाडी बगाउँदै थियो, अब चल रनिङ गाडी बगाएको होला सर। तर त्यो गाडीहरू त माथि कहाँबाट बगाएको हुन्छ? त्यो 27 माइलको मुनिबाट बगाएको कि के? त्यो त थाहा भएन सर, माथि त 27 माइल पनि प्रोजेक्ट छ, त्यहाँ अड्किनु पर्ने हो नि, त्यो कहाँबाट बगाएको त्यो त कन्फर्म भन्नु सकिँदैन सर। भनेपछि गाडीमा बत्ती बलिरहेको थियो, अब अन्त त्यो गाडी बगिरहेको थियो,
त्यो गाडीभित्र कसै मान्छे कराइरहेको त्यस्तो केही सुन्यो त्यो होइन हामी माथिबाट देखेको माथि चिउरीबाटबाट देखेको यो चाहिँ कुन गाडी थियो त्यो गाडी कुन गाडी राति हुँदो अब कुन गाडी त्यत्रो टाढोमा चाहिँ अब यो गाडी भनेर चाहिँ भन्नु गाडी यहाँ अड्केर सिधै गयो सिधै गयो होला सायद नि अब त्यो गेट पुरा खोलेर सिधै गयो होला सर अरू अरू के के आएको थियो बगाएर के के ल्याएको थियो अब बगाएर अनेक किसिम ग्यास सिलिन्डरहरू पुरै यहाँ माछाहरू त यहाँ माथि ड्याममाथि पुरै थियो कतिजनाले टिपे ड्याम हजुर बहुत खती भयो माथितिर त सिक्किमतिर चाहिँ बहुत खती भयो सर तर धन्न यहाँ चाहिँ सेफ भयो भनौँ न भगवान्को दयाले थ्याङ्क यू दार्जिलिङको क्यापिटल हल परिसरमा भइरहेको छ नेसनल एक्सपो 2023 15 सेप्टेम्बरदेखि सुरु भएको यो एक्सपो आगामी 23 अक्टोबरसम्म चल्नेछ निशुल्क प्रवेश गर्न सकिने यस एक्सपोमा घरमा चाहिने सामानहरू ह्यान्डलुम ह्यान्डिक्राफ्ट स्टेसनरी फर्निचर ज्वेलरी लुगा जुत्ता अचार रोटी बनाउने छालाका सामग्रीहरू लगायत 500 अधिक उत्पादहरू पाइनेछ वर्ल्ड क्लास इम्पोर्टेड फर्निचरमा 20%सम्मको छुट प्रदान गरिँदैछ यो दार्जिलिङको लागि दसैँको सपिङ फेस्टिभल हो दार्जिलिङ अनइम्प्लोइड ग्रुपद्वारा आयोजन गरिएको यस मेलामा देशका विभिन्न क्षेत्रबाट विभिन्न उत्पादहरू ल्याइएको छ यस मेलामा कतिपय उत्पादहरू यस्ता पनि छन् जो बजारमा उपलब्ध छैनन् ती उत्पादहरू पनि मेलामा ल्याइएको छ दार्जिलिङमा दसैँको छेक पारेर यस एक्सपो मेला लगाउनुको मूल उद्देश्य दार्जिलिङवासीसितै पर्यटकहरूलाई पनि आकर्षण गराउनु हो